हेलो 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 नमस्ते नमस्ते सम्पूर्ण दर्शकबिनहरुमा म चाहिँ सरोज विश्वकर्मा हैन तपाईहरुको माझमा यतिखेर म जोडिराखेको छु यहाँहरुलाई स्वागत पनि गर्न चाहन्छु मेरो ब्लगमा हैन आज चाहिँ म यस्तै ब्लगहरु बनाएर तपाईहरुको माझमा शेयर गर्ने गरिराखेको छु हैन आज चाहिँ मैले एकजना हाम्रो आदरणीय दाजु हुनुहुन्छ दाजुको घरमा चाहिँ भिडियो बनाएर हैन दाजुको पसलमा आएको छु समीरा बडाइली सुनचाँदी पसल यहाँबाट चाहिँ म केही सामानहरु लिने छु र सामानहरु लिएर तपाईहरुको माझबाट जाँदै छु हैन यहाँनिर दाइ पनि हुनुहुन्छ पसलमा हैन एकदमै खुसी लागिरहेछ बट चाहिँ एकदमै राम्रो वातावरण आज चाहिँ एकदमै घाम पनि चर्को छ हैन बट म चाहिँ यहाँ आइराखेको छु दाइको पसलमा एकदमै आकर्षक डिजाइनका गरगहनाहरु चाहिँ पाइन्छ हैन समीरा बडाइली सुनचाँदी पसल यदि तपाईहरुलाई पनि कुनै चाहिँ सामान चाहिएको छ भने चाहिँ तपाईहरुले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ हामीसँग हुनुहुन्छ 9866429066 मा तपाईहरुले चाहिँ कन्ट्याक्ट गरेर सामानहरु लिन सक्नुहुनेछ म पनि यहाँ एउटा सिक्री लिँदै छु हैन कस्तो देख्यो गाइजहरु भनिदिनु होला हैन ठ्याक्कै कति पर्छ सिक्रीलाई नि कति पर्छ हैन त्यो पनि तपाईहरुसँग क्याल्कुलेसन गर्दै छु हैन ठ्याक्कै म चाहिँ एउटा सिक्री लिँदै छु मेरो अर्डरको सिक्री हो यो चाहिँ हैन तपाईहरुले हेर्न पनि सक्नुहुनेछ एकदमै डेन्जर सिक्री छ र मैले चाहिँ यो सिक्री लिँदै छु हैन अब दाइको एकदमै राम्रो के छ दाइ कति तला यो कति पर्छ दाइ यो 10 तलाको 10 तला भन्दा नि अलि बेसी छ यसको लगभग 20-22 हजार जस्तै पर्न जान्छ 20-22 हजार पर्छ लगभग 20-23-24 हजार जति पर्छ अनि दाइ मलाई चाहिँ लास्टै रहर लागेर मैले तपाईलाई अर्डर दिएको अनि कहिलेदेखि काम सुरु गर्नुभयो तपाईले बनाउनलाई यो लगभग एक दिनमा बन्छ भाइ एक दिनमा बन्छ एक दिनमै बनाउनु भयो वाउ कस्तो दामी कति धेरै हेर्नुस् न दर्शकबिनहरु वाउ कस्तो दामी छ सिक्री हैन मैले चाहिँ यो ठुलो पार्टीहरु कन्सर्टहरुमा जाँदाखेरि अनि क्लबहरुमा जाँदाखेरि लगाउनलाई किनेको हो हैन एकचोटी म लगाएर पनि हेर्छु उहाँले मलाई लगाइदिनु भइराछ दाइले हेर्नुस् है दर्शकबिनहरु हेर्नुस् है ल गाइजहरु तपाईहरुले लाउनु छ भने आउनु होला त्यही भन्न चाहन्छु अनि म केही छैन दाइले मलाई लगाइदिइरहनु भएको छ हैन तपाईहरुलाई पनि यस्तै सिक्री लगाउन मन छ भने चाहिँ समीरा बडाइली सुनचाँदी पसल बागमती 4-5 मा रहेको छ आउनु होला मैले यो 22,000 कति भन्नुभयो दाइ 22,000 हैन 22,000 को चाहिँ मैले अर्डर गरेको छु हैन मिलाएर हामीले मलाई 10 तोलाको सिक्री बनाइदिनु भएको छ अहिले ठ्याक्कै सुनको चाँदीको भाउ चाहिँ तोलाको तपाईको कति 2165 रुपैयाँ रहेछ हैन 2165 रुपैयाँ छ अहिले किनेर राख्नुभयो भने धेरै राम्रो हुन्छ है वाउ कस्तो राम्रो देख्यो म ऐना पनि हेर्दै छु दर्शकहरु है ल वाह ल यस्तो यो चाहिँ मेरो ड्रेससँग पनि मिले हैन म ड्रेससँग मिलाएर तपाईहरुलाई गर्छु हैन वाउ कस्तो दामी देखिया छ यार हेर्नुस् त जे भन्ने नि माल भनेको मालै हो हैन राम्रो देखिया छ तपाईहरुलाई पनि लगाउन मन छ भने आउनु होला है यो चाँदीको सिक्री रहेको छ 10 तलाको सिक्री हजुर सुनकै लगाउन मन थियो हैन तर के गर्नु अब दर्शकबिनहरु चाँदीकै लगाइदिएको छु अब अर्को पालि चाहिँ तपाईहरुलाई म सुनकै लगाएर देखाउने छु तपाईहरुले माया गरिदिनु भयो युट्युबलाई च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने धेरै धेरै खुसी हुनेछु अब दाइसँग चाहिँ म थोरै कुराकानी गर्दै छु हैन इस ल हेर्नुस् त कस्तो दामी छ क्वालिटी हेर्नु न कस्तो दामी छ उहाँको यो हेर्नुस् न बनावट फिनिसिङ हेर्नुस् न तपाईहरु फिनिसिङ पढ्नुलाई म भिडियो देखाउँछु तपाईहरुलाई हैन फिनिसिङ हेर्नु हैन फिनिसिङ बबाल छ त्यसै गरेर बबाल फिनिसिङहरु चाहिँ तपाईहरुलाई चाहिएको छ भने चाहिँ आउन सक्नुहुनेछ तपाईहरु पनि हैन आउनुस् समीरा बडाइली सुनचाँदी पसलमा र लिएर जानुस् सामान लिएर जानुस् भनेर भन्न पनि चाहन्छु एकदमै खुसी लागेछ अनि दाइले चाहिँ मलाई यो सामान ठ्याक्कै मैले चाहिँ एक हप्ता अगाडि अर्डर दिएको थिएँ हैन उहाँले चाहिँ कम्प्लिट गरेर पनि मलाई दिइसक्नु भएको छ तपाईहरुको बिहे व्रतबन्ध छेउरहरुमा चाहिँ यस्तै सामानहरु थुप्रै बनाउनु छ भने चाहिँ आउनु होला हैन स्वागत छ तपाईहरुलाई एकदमै स्वागत छ जहाँबाट पनि त वेलकम हैन जहाँबाट पनि आउन सक्नुहुन्छ उहाँसँग एकदम लोयल हुनुहुन्छ राजु दादा हुनुहुन्छ हैन प्रोपाइटर राजु बडाइली हुनुहुन्छ चाहिँ एकदमै उहाँ चाहिँ एकदमै लोयल हुनुहुन्छ है सबै ग्राहकहरुलाई चाहिँ एकदमै राम्रोसँग कमेन्ट गर्नुहुन्छ मैले पनि एकदमै खुसीको अनुभव गरे यो सिक्री बनाउँदाखेरि चाहिँ हैन धेरै बबाल अनुभव गरे अब मैले एउटा छुट्टै मेरो लागि एउटा छुट्टै बनाउने पनि विचार गरेको छु हैन सामानहरु
बनाउने विचार पनि गरेको छु। तपाईँहरू पनि आउन सक्नुहुनेछ, आएर आफ्नो सामान चाहिँ अर्डर गर्नु होला र सुपथ मूल्यमा तपाईँहरूले लान सक्नुहुनेछ सामानहरू है। मैले यो चाँदी यो सिक्री चाहिँ म तपाईँहरूलाई खोलेर देखाउन गइरहेको छु। दादालाई म खोल्न पनि रिक्वेस्ट गरिदिन्छु है त। म तपाईँहरूलाई फिन्सिन देखाइदिन्छु कस्तो कस्तो छ फिन्सिन भनेर है, भिडियोमा राम्रोसँग देखाइदिन्छु है। ल हेर्नुहोस् हेर्नुहोस् ल हेर्नुहोस् कस्तो छ सिक्रीको बनावट, कस्तो छ, कति दामी छ, कति डेन्जर छ। अनि के भन्न चाहनुहुन्छ दाइ दर्शकलाई? दर्शकलाई म के भन्न चाहन्छु भने तपाईँहरू आउनु होला, एकचोटि भिजिट गर्नु होला है। अनि हजुरले सुपथ मूल्यमा पाउनुहुन्छ, जाला जतिहरू धेरै कममा पाउनुहुन्छ। हजुरहरूले आइदिनु होला होइन, यहाँ एकचोटि कारोबार गर्नु होला अनि थाहा पाउनुहुन्छ तपाईँहरूले कतिको मिलाएर गर्नुहुन्छ, कतिको राम्रोसँग फिनिसिङ सामान बनाउनुहुन्छ भनेर हजुरलाई थाहा हुन्छ होइन। आइदिनु होला यसो भन्न चाहन्छु, म चाहिँ यति भन्न चाहन्छु। ठिक छ है, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यो के होला हेर्नुहोस् त, हेर्नुहोस् त, मैले हातमा लिइराखेको छु हेर्नुहोस् है, हेर्नुहोस् है तपाईँको यहाँ हेर्नुहोस् त कस्तो फिन्सिङ छ माल हो कि। ल हेर्नुहोस् त, हेर्नुहोस् त दर्शकबिनहरू हेर्नुहोस् त, वाउ यस्तो सिक्री कहीँ पाउनुहुन्छ? पाउनु त होला होइन, तर यतिको क्वालिटी अनि यतिको लोयल सामान प्लस यस्तो आकर्षक डिजाइनमा र यतिको फिन्सिङ चाहिँ पाउन गाह्रो छ होइन। त्यही भन्न चाहन्छु। अन्तिममा हेरिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूलाई मेरो धेरै माया होइन। यो चाहिँ मेरो फर्स्ट भिडियो हो, सबैजनाले हेरेर सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म तपाईँहरूको माझमा लिएर आइरहेको छु, बनाइरहेको छु होइन। तपाईँहरूको माया साथ सहयोग र सपोर्टले नै चाहिँ म अगाडि बढ्न सक्छु। त्यो भएको हुनाले गर्दाखेरि प्लिज मलाई सपोर्ट गरिदिनु होला, सम्पूर्णले होइन, सपोर्ट गरिदिनु होला। तपाईँहरूले पनि यसै गरी आफ्नो चाहिँ तपाईँहरूलाई शखहरू पुरा गर्ने गहनाहरू लिनु छ भने चाहिँ तपाईँहरूले लिनु होला भन्दै अहिलेको लागि भने चाहिँ म बिदा हुन्छ। हस्, धन्यवाद है त। हस्, थ्याङ्क यू।